हेलो एभ्रिवान एमबीबीएस सकेर बस्नुभएको छ र मास्टर्स गर्नको लागि युके जाने सोचिराख्नु भएको छ भने लिभरपुल सिटी नजिकै रहेको युकेको वान अफ द टप र्याङ्क युनिभर्सिटी अफ चेस्टरले हजुरहरूलाई एकदम रिजनेबल ट्युसन फीमा भेरियस मेडिकल रिलेटेड कोर्सेसहरू अफर गरिरहेको छ, जस्तै मास्टर्स इन हेमाटोलोजी, मास्टर्स इन कार्डियोभास्कुलर डिजिजेस, मास्टर्स इन अन्कोलोजी एन्ड मेनी मोर। हजुरहरूले आफ्नो ग्रेड 12 को इङ्ग्लिस सब्जेक्टमा B+ अर अबभ स्कोर गर्नुभएको छ भने हजुरहरूले आइएल्स वेबर पनि पाउनुहुन्छ। सो वाट आर यु वेटिङ फर टु एम्बार्क योर फ्युचर टुवर्ड्स अ ब्राइटर साइड? स्टार्ट योर एप्लिकेसन एज सुन एज पोसिबल विथ हेरिटेज एजुकेसनल सर्भिसेस। हजुरहरूले हाम्रो हेड अफिस हात्तीगोडामा छ, त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। और इभन यु क्यान भिजिट आवर अफिस एट हात्तीसार, महाराजगञ्ज एन्ड न्यू प्लाजा। र हजुरहरू आउटसाइड भ्याली हुनुहुन्छ भने यु क्यान भिजिट आवर अफिस इन कोहलपुर एन्ड बुटवल। स्टे ट्युन फर मोर इन्फर्मेसन। थ्याङ्क यू।